हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि एकदमै नयाँ परिकार लिएर आएकी छु। आज भने म हजुरसँग बनाएर शेयर गर्दैछु अन्डाको पनिर अनि त्यसबाट बन्ने एकदमै स्वादिलो ग्रेभी तरकारी। सुरु गरौँ यसलाई बनाउनको लागि। यसको लागि चाहिँ मैले यहाँ लिए 5वटा अन्डा र एउटा स्टिलको कचौरा। त्यसमा चाहिँ मैले यो अन्डालाई फुटाएर राखेँ। हजुरले आफ्नो आवश्यकता अनुसार अन्डाको क्वान्टिटी घटिया बढी गर्न सक्नुहुन्छ। यसमा राखेँ मैले स्वाद अनुसार नुन, त्यसैगरी कालो मरिचको धुलो। यसले चाहिँ एकदमै स्वादिलो बनाउँछ। यो सँगसँगै मसिनो गरी काटेको हरियो खुर्सानी, मसिनो गरी काटेको हरियो धनियाँ। यति कुरा राखिसकेपछि यो सबै सामग्रीलाई हामीले राम्रोसँग फिट्ने। यतिको फिटेपछि अब भने यो अन्डालाई हामीले स्टिम गरेर पकाउनु पर्ने हुन्छ पनिर बनाउनको लागि। त्यसको लागि चाहिँ मैले यहाँनिर एउटा कराई लिएँ र त्यसमा राखेँ पानी। पानीलाई राम्रोसँग उम्लिन दिएँ। पानी राम्रोसँग तातेपछि यसमा राख्ने यस्तो खालको एउटा स्ट्यान्ड, जसमा चाहिँ अघि हामीले फिटेर राखेको अन्डाको कचौरालाई राखिदिने। माथिबाट अब यसलाई राम्रोसँग ढाकिदिने। अब यसलाई ग्यासको हिट लोमा राखेर 10 मिनट जति पाक्न दिने। यदि हजुरसँग मोमोको भाँडा छ भने हजुरले चाहिँ त्यसमा नै यो अन्डालाई स्टिम गरेर यसबाट पनिर बनाउन सक्नुहुन्छ। छैन भने यसरी कराई, डेक्ची जेमा पनि हजुरले सजिलै यो अन्डा पनिर बनाउन सक्नुहुन्छ। यहाँ यसलाई मैले 10 मिनट पकाएँ। अब भने यो पाकेर तयार भइसकेको छ। यसलाई निकालिसकेपछि यसलाई केही बेर सेलाउन दिने। केही बेर सेलाएपछि चाहिँ यसलाई हामीले साइडबाट चक्कुले यसरी कट लगाउँछौँ। यसो गर्दा चाहिँ यो सजिलै निक्लिन्छ। हेर्नुहोस् त, यसरी यसलाई निकालिसकेपछि कचौरामा चाहिँ हल्का यसरी लाग्छ। यसलाई चाहिँ चम्चाले कोरेर ग्रेभीमा युज गर्न सकिन्छ। मैले चाहिँ सेलाइसकेपछि यसलाई यसरी सानो सानो क्युबमा काटेँ। पनिर जस्तै एकदमै स्पन्जी बनेको छ। अब यसबाट हामी एकदमै स्वादिलो ग्रेभी तरकारी बनाउने छौँ। सुरु गरौँ यसलाई बनाउनको लागि। यसको लागि मैले यहाँनिर कराई बसालेँ। अब यो तातेको कराईमा ठुलो चम्चाको 1 चम्चा तेल राखेँ। तेल राम्रोसँग तातेपछि यसमा राखेँ थोरै जिरा यतिको फुराइसकेपछि यसमा मैले राखेँ रफली चप गरेको प्याजलाई चाहिँ हामीले मजाले मसिनो गरी काट्नुपर्ने हुन्छ र यो ग्रेभी बनाउँदा प्याजको मात्रा चाहिँ अलि धेरै प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले मैले यहाँनिर 2टा ठुलो प्याजलाई काटेर लिएकी छु। प्याजलाई चाहिँ हामीले मिडियम आँचमा राखेर चलाउँदै राम्रोसँग भुट्ने। केही बेर यतिको भुटिसकेपछि प्याज यहाँ पाकिसकेको छ। अब भने यसमा राख्ने कुटेर राखेको लसुन राखे सँगसँगै यसलाई पनि हल्का भुट्ने। लसुन हल्का भुटिसकेपछि अब भने यसमा राख्ने कुटेर राखेको अदुवासँगै यसमा मैले राखेँ मसिनो गरी काटेको हरियो खुर्सानी। प्याज, अदुवा, हरियो खुर्सानी र लसुनलाई एकैछिन राम्रोसँग भुट्ने। यतिको भुटिसकेपछि अब भने यसमा राख्ने बेसार र रातो धुलो खुर्सानी। कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नुहोला खुर्सानी। मैले यहाँ थोरै पानी राखेँ मसला नडढ्नको लागि। अब पानी राखिसकेपछि यो मसलालाई राम्रोसँग चलाएर पकाउने। केही बेर यतिको पकाएपछि अब भने यसमा राख्ने टमाटरको प्युरे। टमाटरलाई चाहिँ यसमा जति सक्दो हजुरले काटेर भन्दा प्युरे बनाएर राख्नुभयो भने राम्रो हुन्छ। टमाटरको प्युरे राखेर यसलाई हल्का चलाइसकेपछि अब भने यसमा राखिदिने स्वाद अनुसार नुन राखे सँगसँगै यसमा मैले राखेँ जिरा र धनियाँको मिक्स धुलो। यसलाई राखिसकेपछि अब केही बेर हामीले मसलालाई पकाउने। यसलाई राम्रोसँग भुट्ने। हामीले आगोको हिटलाई चाहिँ मिडियम टु लोमै राख्नुपर्छ मसला डढ्न नदिनको लागि। यतिको चलाएपछि टमाटरलाई चाँडो पकाउनको लागि अब यसलाई ढाकिदिने। लो हिटमा 5 मिनट पाक्न दिने। हजुरले यहाँ देख्न सक्नुहुन्छ हामीले यसलाई लो हिटमा 5 मिनट पकायौँ। अब यसलाई चेक गरौँ। माथि यसरी तेल छोड्न थालेपछि हाम्रो यो मसला पाकेर यहाँ तयार भइसकेको छ। यसलाई राम्रोसँग चलाइदिने र जति सक्दो यसलाई म्यास गरिदिने। रहेको प्याजहरू मजाले म्यास हुन्छ र राम्रो ग्रेभी बन्छ। यतिको चलाएर यसलाई म्यास गरिसकेपछि अब भने यसमा मैले राखिदिएँ चिकन मसला। हजुरसँग चिकन मसला, मिट मसला, गरम मसला जे छ हजुरले युज गर्न सक्नुहुन्छ। यसले चाहिँ एकदमै स्वादिलो बनाउँछ यो तरकारीलाई। यो राखेर एकैछिन भुटेपछि मैले राखेँ सानो कपको 1 कप पानी र यसलाई मिक्स गरिदिएँ। हजुरले यसलाई ग्रेभी बनाउने या झोल बनाउने के बनाउने त्यही अनुसार यसमा हजुरले पानी राख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई यहाँ सुक्खा बनाउने भएको हुनाले 1 कप मात्र पानी राखेँ। अब यसलाई फेरि ढाकिदिएँ। लो हिटमा 5 मिनट पाक्न दिएँ। यसलाई लो हिटमा 5 मिनट पकाइसकेपछि अब भने हामीले सुरुमा बनाएर राखेको अन्डाको पनिर यसमा मिक्स गरिदिने। अन्डाको पनिर मिक्स गरेसँगै यसलाई राम्रोसँग चलाइदिने। अब यसमा रहेको ग्रेभी र मसला अन्डाको पनिरको भित्रसम्म पस्नको लागि हामीले यसलाई फेरि ढाकेर लो हिटमा 5 मिनट पाक्न दिने, जसले गर्दा ग्रेभीमा बाँकी रहेको पानी पनि सुक्छ र हाम्रो यो अन्डा पनिर बनेर तयार पनि हुन्छ।
लो हिटमा यसलाई 5 मिनेट पकाए। अब भने यसलाई चेक गरौँ। हेर्नुस् त यसमा रहेको ग्रेभीको पानी सबै सुकिसकेको छ। अब यसमा मसिनो गरी काटेको हरियो धनिया राखिदिने र यसलाई तातो सर्भ गर्ने। हेर्दै खाउ लाग्दो एकदमै थोरै सामग्रीमा बनेर तयार हुने एकदमै युनिक आजको यो अन्डा पनिरको रेसिपी हजुरलाई कस्तो लाग्यो? मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला अनि यस्तै इजी अनि युनिक रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।